राखेको उहाँहरूले हटाउन पनि नसकिने र त्यहाँ चाहिँ व्यवस्थित गर्न पनि नसकिने जुन कानुनी प्रावधान थियो त्यो कानुनी प्रावधानलाई अब चाहिँ फुकाउनको लागि अव्यवस्थित बसोबास गरिरहनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि जहाँ बस्नु भएको छ त्यही सम्बन्धित करिब 10 वर्षदेखि उहाँहरू त्यो ठाउँमा बस्नु भएको छ भने त्यही ठाउँलाई नै उहाँहरूको बसोबासको क्षेत्र बनाउने भन्ने कुरा आयोगले प्रष्ट रूपमा कानुनमा पनि उल्लेख गरेको हुनाले हामीले त्यो कामलाई चाहिँ अगाडि बढाउँछौँ। अहिले 35 दिने सूचना नेपाल सरकारले नै निकालेको सूचना हो, यो मन्त्रालयले नै निकालेर हामीलाई पठाएको छ। ग्रेन नगर नगरपालिकाले अब 35 दिनभित्रमा ग्रेन नगर नगरपालिकाभित्र रहेका सुकुम्बासीहरूको नगर सङ्कलन, त्यसपछि अव्यवस्थित रूपमा बस्दै आएको जुन बसोबास छ त्यो बसोबासको एरियालाई कसरी व्यवस्थित बनाउने भन्ने कार्ययोजना, र यहाँ रहनुभएका दलित समुदायहरू जो भूमिहीन हुनुहुन्छ उहाँहरूलाई पनि जग्गा दिने अवस्था र बसिरहेको ठाउँलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ 35 दिनभित्रमा सक्नुपर्ने, र त्यो 35 दिनभित्रमा जुन लिस्ट तयार हुन्छ त्यसपछि आएको नामावलीलाई चाहिँ मान्यता नदिने, त्यो पछि अर्को चरणमा जाने भयो। तर अहिले 35 दिनभित्रमा जति हामीले काम सम्पन्न गर्छौँ त्यो आधारमा पूर्जा वितरण गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउने भनेर मन्त्रालयले यो सूचना जारी गरिसकेपछि हाम्रो नगरपालिकामा पनि कानुन बमोजिममै आदरणीय नगर प्रमुख त्यसको यो नगर समन्वय समिति होइन सहजीकरण समिति छ त्यसको प्रमुख मानव के अरे नगर प्रमुख हुनु है अनि सहसंयोजक चाहिँ उपप्रमुख हुने र सदस्यहरूमा विभिन्न मान्यता प्राप्त राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू रहने र कार्यपालिकाको रहने भन्ने छ, त्यो अनुसार हामीले अगाडि बढेका छौँ। र इकाइ गठन गर्नुपर्ने पालिकामा यही कामको लागि जस्तो कसले गर्ने कुन शाखाले गर्ने भन्ने भोलि समस्या पर्न सक्छ भनेर कानुन बमोजिम नै इकाइ गठन गर्ने र त्यो इकाइले अब यो कामलाई अगाडि बढाउने भनिएको छ। र पहिला चाहिँ के हुन्थ्यो भने त्यो सुकुमासीहरूले म यहाँ छु भनेर फाइल पेस गर्नु पर्थ्यो भने अहिले जहाँ जहाँ जो जो हुनुहुन्छ वडामा वडा सहजीकरण समिति वडा अध्यक्षज्यूको अध्यक्षतामा अब बन्छ र वडा अध्यक्षज्यूको अध्यक्षतामा बसेको त्यो सहजीकरण समितिमा वडामा रहेका राजनीतिक दल पनि त्यहाँ समावेश हुने, सामाजिक सङ्घ संस्थाहरूलाई पनि त्यहाँ समावेश हुने गरी त्यो कमिटी बन्छ र सहजकर्ताले अथवा सामाजिक परिचालक जो हुनुहुन्छ प्राविधिक सहित सम्बन्धित ठाउँमा गएर जनप्रतिनिधिको रूपमा अब चाहिँ त्यो नाप जाँच गर्ने, जो जहाँ बसेका छ उहाँहरू त्यहीँ बस्नुहुन्छ, ओडाबाट नै त्यहाँ प्रतिनिधि खटाइन्छ, त्यहाँ गएर त्यही नापेर लिएर आउने। हाम्रो नेपाली परम्परा अनुसार धर्म कर्मका कुरा पनि गर्छौँ तर व्यावहारिक रूपमा हामीले चाहिँ गरेको ठुलो पुण्यको रूपमा पनि यसलाई लिन सकिन्छ। त्यस कारणले हामीले भूमिहीनहरूलाई जग्गा उपलब्ध गराएर उहाँहरूको सुरक्षित वासस्थान बनाउनु भनेको सबैभन्दा ठुलो उपलब्धिको रूपमा रहेको छ। यो हामी जनप्रतिनिधिहरू पनि त्यो अनुसार हामी लाग्नुपर्छ, सँगसँगै हाम्रो प्रशासन, हामीले नगरपालिकाले मात्रै भन्दा पनि यो आम जनसमुदायले चाहिँ यसलाई आफ्नो कार्यक्रम र यो यहाँको बसोबास व्यवस्थित गर्ने हामी सबैको दायित्व भनेर हामी लाग्न सक्यौँ भने ग्रेन नगर नगरपालिकाको समस्या योबाट समाधान हुन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यस कारणले म सबैलाई अनुरोध पनि गर्छु जसरी अब काम तीव्रतर गतिमा अगाडि बढ्दैछ यो कुरालाई चाहिँ सबैले सहयोग गरेर नछुट्ने गरी र अब आइन्दा ग्रेन नगर नगरपालिकामा अव्यवस्थित बसोबास भए कसरी व्यवस्थित गर्ने, अब भूमिहीनहरूको समस्या भयो भन्ने खालको चाहिँ कहीँ कुरा नसुनिने गरेर हामी चाहिँ काम गरेर अगाडि बढ्छौँ। यही अनुरोध गर्न चाहन्छु हाम्रो निम्तालाई स्वीकार गरेर। मेरो नाम भोज प्रसाद चपाई हो, म बिनापा 11 बस्तीपुरमा बस्छु। वास्तवमा यो भूमि व्यवस्थापन इकाइ वीरेन्द्र नगरपालिकाले गठन गरेको छ यो धेरै राम्रो कुरा छ, किनभने अहिलेसम्म 14 सालदेखि सर्वे नाभिमा हुँदै आएका जग्गाहरू कोही छुट बाँकी छन्, कोही नाभि भएका पूर्जा पनि बाँकी लिने बाँकी छन्, कोही यो यसमा विभिन्न ठाउँमा खोलामा टोलमा बाटामा बसेर अस्तव्यस्त छ। यो लगत सङ्कलन गरेर यसले व्यवस्थित गर्नलाई ठुलो मद्दत पुग्छ भन्ने मैले विश्वास राखेको छु। वास्तवमा भूमि भनेको मान्छे जन्मिएपछि भूमि सबैलाई चाहिन्छ, गरिब धनी सबैलाई चाहिन्छ। व्यवस्था नभएसम्म पहिला व्यवस्था नभएसम्म अरू हामीले केही काम गरेको साध्य हुँदैन, त्यस हुनाले भूमि व्यवस्था गर्नु नै राम्रो थियो। अहिले धेरै वर्षपछि भूमि व्यवस्थापन सिधै नगरपालिकालाई दिएको हुनामा म विश्वास राख्न सक्छु कि
अब चाहिँ भूमि व्यवस्थापन हुन्छ कि भन्ने आशा राखेको छु। हस् धन्यवाद।